ओके, आजको समयमा हामी धेरैभन्दा धेरै फोटो तथा भिडियो खिच्ने गर्दछौँ, जसकारण स्मार्टफोनको स्टोरेज चाँडै नै भरिने समस्या हुन्छ। सामान्य अवस्थामा हेर्ने हो भने चाहिँ 64 जिबीको स्टोरेज पनि पर्याप्त हुन्छ, तर कतिपय ह्याभी युजरको लागि भने चाहिँ 64 जिबी स्टोरेज अपुग हुनसक्छ। यस्तो अवस्थामा कमसेकम 128 जिबीको स्टोरेज त चाहिन्छ, तर 128 जिबीको स्टोरेज 64 जिबी स्टोरेज भेरिएन्टको तुलनामा अलिकति महँगो नै हुन्छ। हुन त त्यसमा प्रयोग भएको स्टोरेजको प्रकारमा पनि भर पर्छ। eMMC स्टोरेजको तुलनामा UFS स्टोरेज अलिकति महँगो नै हुन्छ। उदाहरणको रूपमा भन्नुपर्दाखेरि 128 जिबीको eMMC स्टोरेज प्रयोग भएको डिभाइसको तुलनामा 64 जिबीको UFS स्टोरेज प्रयोग भएको डिभाइस पनि त अलिकति महँगो नै हुन्छ, किनभने त्यसमा स्पिड धेरै राम्रो हुन्छ। हुन त स्मार्टफोनमा माइक्रो एसडी कार्ड प्रयोग गरेर पनि स्टोरेज अपुगको समस्या समाधान गर्न सकिन्छ, तर त्यो अलिकति झन्झटिलो पनि हुन्छ र इन्टर्नल स्टोरेज जतिको त्यति फास्ट पनि हुँदैन, चाहे त्यो कार्ड हाई स्पिडकै किन नहोस्। त्यसकारण यो भिडियो भनेको चाहिँ उहाँहरूको लागि हो, जसले चाहिँ एकदमै कमसेकम मूल्यमा पनि धेरैभन्दा धेरै स्टोरेज भएको डिभाइस खोजिरहनु भएको छ। प्रस्तुत छ नेपाली बजारमा पाइने 128 जिबी स्टोरेज भएको सबैभन्दा सस्तो स्मार्टफोनहरू। 128 जिबी इन्टर्नल स्टोरेज भएको सबैभन्दा सस्तो स्मार्टफोनहरू मध्येको एक हो इन्फिनिक्स नोट 7। यो डिभाइस भनेको नेपाली बजारमा हालसालै लन्च भएको डिभाइस हो, जसमा तपाईँले 4 जिबीको ऱ्यामको साथमा 128 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ। यसमा प्रयोग भएको ऱ्याम भनेको चाहिँ LPDDR4X हो भने स्टोरेज चाहिँ eMMC 5.1 हो। यो डिभाइसमा पर्फर्मेन्सको लागि Helio G70 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। यो डिभाइसको पर्फर्मेन्स भनेको तपाईँले यो प्राइस सेगमेन्टमा राम्रै पाउन सक्नुहुन्छ। यो डिभाइसलाई तपाईँले नेपाली बजारमा ठ्याक्कै 21990 रुपियाँमा खरिद गर्न सक्नुहुन्छ। यो डिभाइसको अरू फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो डिभाइसमा एकदमै ठुलो डिस्प्ले प्रयोग भएको छ, 6.95 इन्चको HD+ रिजोल्युसनको साथमा। यो डिभाइसको अलिकति माइनस पोइन्ट भनेको पनि यही नै हो, डिस्प्ले ठुलो भए तापनि फुल HD डिस्प्ले चाहिँ प्रयोग गरेको छैन, 720p मात्रै डिस्प्ले प्रयोग गरेको छ। यद्यपि जेहोस् यो डिभाइसमा स्टोरेज चाहिँ धेरै आउँछ। यदि तपाईँ धेरै स्टोरेज खोजिरहनु भएको छ भने चाहिँ पक्कै पनि इन्फिनिक्स नोट 7 लाई तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यो डिभाइस जुन प्राइसमा आउँछ त्यो प्राइसमा अरू कुनै पनि डिभाइसमा 128 जिबी स्टोरेज पाउन सकिँदैन। यो डिभाइसको अरू फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पछाडि 48 मेगापिक्सलको मुख्य सेन्सरसहित जम्मा 4वटा क्यामेरा पाउन सक्नुहुन्छ भने अगाडि सेल्फी क्यामेरा 16 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ, जसको आउटपुट ठिकठाक पाउन सक्नुहुन्छ। ब्याट्री 5000 mAh को प्रयोग गरिएको छ भने चार्जिङ टेक्नोलोजी 18 वाटको प्रयोग गरिएको छ। यो डिभाइस हेर्दाखेरि आकर्षक नै भए पनि बनेको चाहिँ प्लास्टिकले नै हो, तर जेहोस् हातमा लिँदाखेरि त्यस्तो धेरै सस्तो फोन जस्तो चाहिँ अनुभव हुँदैन, अलिकति महँगै फोन जस्तो फिल गराउँछ। र अर्को यो डिभाइसको इन्ट्रेस्टिङ फिचर चाहिँ के छ भने यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर प्रयोग गरिएको छ, जुन भनेको चाहिँ पछाडि आउने फिङ्गरप्रिन्ट स्क्यानर भन्दा चाहिँ अलिकति युनिक देखिन्छ। त्यस्तै 128 जिबी स्टोरेज भएको सबैभन्दा सस्तो अनि राम्रो डिभाइसको कुरा गर्नुपर्दाखेरि Honor 9X Lite पनि रहेको छ। यो डिभाइस भनेको चाहिँ नेपाली बजारमा हालसालै लन्च भएको डिभाइस हो। यो डिभाइसमा तपाईँले 4 जिबीको ऱ्यामको साथमा 128 जिबीको स्टोरेज पाउन सक्नुहुन्छ, जसको मूल्य ठ्याक्कै 23,999 रुपियाँ रहेको छ। यसमा प्रयोग भएको ऱ्याम भनेको LPDDR4X हो भने स्टोरेज चाहिँ eMMC 5.1 हो। पर्फर्मेन्सको लागि यो डिभाइसमा किरिन 710F भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन अलिकति पुरानो प्रोसेसर हो, तर जेहोस् यो प्राइस सेगमेन्टमा ठिकै हो, राम्रै पर्फर्मेन्स गर्छ। यो डिभाइसको अरू फिचरको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले रियर माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ, 48 मेगापिक्सल प्लस 2 मेगापिक्सलको दुईवटा रियर क्यामेरा पाउन सक्नुहुन्छ। सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको आउँछ, बनेको चाहिँ प्लास्टिकले नै हो, तर हेर्दाखेरि आकर्षक नै देखिन्छ। अलिकति चित्त नबुझ्ने भनेको यसको अगाडिको नच चाहिँ एकदमै ठुलो छ, बाँकी अरू सबै ठिकै नै छ। ब्याट्री अलिक थोरै आउँछ, 3750 mAh को, तर जेहोस् ठिकठाक ब्याट्री ब्याकअप पनि पाउन सक्नुहुन्छ। यो डिभाइस अनरको डिभाइस भए तापनि यसमा तपाईँले गुगल सर्भिस पनि पाउन सक्नुहुन्छ। जेहोस् अलिकति लेटेस्ट सफ्टवेयर चाहिँ छैन, एन्ड्रोइड 9 मा मात्रै चल्छ, तर जेहोस् तपाईँले एकदमै सस्तो एकदमै राम्रो धेरै स्टोरेज भएको डिभाइस खोजिरहनु भएको थियो भने चाहिँ पक्कै पनि Honor 9X Lite एउटा राम्रो चोइस बन्न सक्छ तपाईँको लागि। त्यस्तै 128 जिबी स्टोरेज भएको सबैभन्दा सस्तो अनि राम्रो डिभाइसको कुरा गर्नुपर्दाखेरि अर्को डिभाइस हो Redmi Note 9। यो डिभाइसमा तपाईँले 4 जिबी ऱ्यामको साथमा 128 जिबी स्टोरेज पाउन सक्नुहुन्छ, जसको मूल्य ठ्याक्कै 22,999 रुपियाँ रहेको छ। यदि तपाईँले 2000 रुपियाँ थप्नुहुन्छ भने त्यसमा तपाईँले 6 जिबी ऱ्यामको साथमा 128 जिबी स्टोरेज पनि पाउन सक्नुहुन्छ। यो डिभाइसमा तपाईँले पर्फर्मेन्सको लागि Helio G85 भन्ने प्रोसेसर प्रयोग भएको छ, जसकारण यो डिभाइसको पर्फर्मेन्स यो प्राइस सेगमेन्टमा सबैभन्दा एकदम उत्कृष्ट लेभलको पाउन सक्नुहुन्छ। विशेष गरी गेमिङ सेन्ट्रिक प्रोसेसर प्रयोग भएको कारणले गर्दाखेरि गेमरहरूको लागि चाहिँ जेहोस् यो प्राइस सेगमेन्टमा यो डिभाइस एकदमै राम्रो डिभाइस हो। डिभाइसमा क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ 48 मेगापिक्सलको मुख्य सेन्सरसहित पछाडि 4वटा क्यामेरा पाउन सक्नुहुन्छ भने अगाडि चाहिँ 13 मेगापिक्सलको सेल्फी प्रयोग गरिएको छ। ब्याट्री 5000 mAh को प्रयोग गरिएको छ, जसको इन्टरनेट एकदम राम्रै पाउन सक्नुहुन्छ। 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि पाउन सक्नुहुन्छ। डिभाइस पनि प्लास्टिकले नै बनेको, तर हेर्दाखेरि त्यस्तो धेरै चिप जस्तो चाहिँ देखिँदैन। रियर माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ। यदि तपाईँ सस्तो 128 जिबी स्टोरेज भएको राम्रो डिभाइस खोजिरहनु भएको छ भने Redmi Note 9 एउटा राम्रो विकल्प हो। यही नै थियो नेपाली बजारमा पाइने 128 जिबी स्टोरेज भएको सबैभन्दा सस्तो स्मार्टफोनहरू। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँहरूको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्यादर संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक अथवा फलो गर्न पनि नभुल्नु होला। हस् त अहिलेले भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।